हुन त अहिले नेपाल सरकारको प्राथमिकता सबै नेपालीलाई उद्यमशील बनाउने, हामी सबै नेपाली नागरिकलाई विशेष गरेर युवा तरुणहरूलाई उद्यमशील बनाउने हाम्रो योजना र लगानी उद्योगहरू, नयाँ उद्योगहरू जसले रोजगार सिर्जना गर्न सक्छन्, जसले आयातलाई प्रतिस्थापन गर्न सक्छन् र जसले देशको समुन्नतिमा सहयोग पुर्याउन सक्छन्, हामी त्यस्ता उद्योगहरूको स्थापनाका लागि अहिले नीति कार्यक्रमहरू आग्रहहरू गरिरहेका छौँ। अस्ति भर्खर तपाईँलाई थाहा छ कि औद्योगिक व्यवसाय ऐन पारित भएको छ र यो औद्योगिक व्यवसाय ऐनको मूल चाहिँ यसको सबैभन्दा पहिलो र महत्त्वपूर्ण विषय के हो भन्दाखेरि सबै राजनीतिक दलहरूले अहिले नेपालको उद्योग क्षेत्रलाई बढी ध्यान दिनुपर्छ र उद्योग क्षेत्रमा के कस्ता नियमहरू कानुनहरू रहनुपर्छ भन्ने कुरामा सर्वसहमतिबाट अस्तिको ऐन पारित भएको छ र त्यस